सयौं टनको ठुलो हवाईजहाज आकाशमा उडेको त देख्नु भएको होला। तपाईहरुको मनमा प्रश्न आउँछ होला, आखिर यति ठुलो हवाईजहाज आकाशमा उड्छ कसरी? कहिले जान्ने प्रयास गर्नुभएको छ? त्यसो भए यो भिडियो पुरा हेर्नुहोला, तपाईको जिज्ञासा मेटिनेछ। हवाईजहाजमा कम्तीमा 2 वटा इन्जिन रहेको हुन्छ, जसले लाखभन्दा बढी पाउन्ड थ्रस्ट पैदा गर्छ, जसका कारण सयौं टनको हवाईजहाज 40,000 फिट माथि 1000 किलोमिटरको रफ्तारमा पनि उड्न सक्छ। इन्जिन सानो देखिए पनि यो अद्भुत शक्तिशाली हुन्छ। विश्वास लागेन? त्यसो भए यो छोटो भिडियो हेर्नुहोस्। तपाईले यो भिडियोमा हवाईजहाजको जेट इन्जिन कति शक्तिशाली हुन्छ भन्ने प्रदर्शन हेर्नुभयो। हवाईजहाजको जेट इन्जिन पछाडि रहेको 1.5 टनको भ्यान कति सजिलै उडाएर लग्यो। लाग्छ कुनै कार्डबोर्डको बक्स थियो। यो त एउटा साधारण नमुना मात्र हो। जेट इन्जिनको पूरा परीक्षण त अति नै खतरनाक हुन्छ। सयौं टनको हवाईजहाजलाई आकाशमा 1000 किलोमिटर प्रति घण्टाको स्पिडमा उडाउन सक्ने इन्जिनको वास्तविक परीक्षण उडानमा नै हुन्छ। वास्तवमा हवाईजहाजको इन्जिन फुल स्पिडमा हुँदा सोचे भन्दा पनि कैयौं गुणा शक्तिशाली हुन्छ, जुन तपाईले यो भिडियोमा देख्नु हुनेछ। के तपाईलाई थाहा छ विश्वको सबैभन्दा ठूलो र शक्तिशाली जेट इन्जिन कुन हो? यसले कति थ्रस्ट पैदा गर्छ? त्यसो भए यो सुन्नुस्, तपाई छक्क पर्नु हुनेछ। हालसम्मको विश्वको सबैभन्दा शक्तिशाली हवाई इन्जिनले 1,34,000 पाउन्डसम्मको थ्रस्ट पैदा गरेको छ। यो भनेको एउटा सिङ्गो हवाईजहाजको तौल बराबर हो। जहाजमा कम्तीमा पनि 2 वटा इन्जिन रहेको हुन्छ, जसले 2,60,000 पाउन्डसम्मको थ्रस्ट पैदा गर्छ। कुनै कारणवश 2 मध्ये 1 इन्जिन खराब भएमा पनि जहाज सकुशल उड्न सक्छ। यसैबाट पनि थाहा पाउन सकिन्छ आखिर हवाईजहाजको इन्जिन कतिसम्म शक्तिशाली हुन्छ। तपाईहरुलाई मनमा लागेको होला, आखिर थ्रस्ट भनेको के हो? थ्रस्ट भनेको शक्ति मापन गर्ने एकाइ हो। मतलब हवाईजहाजलाई अगाडि बढाउन वा गति दिन प्रयोग गरिने नापलाई थ्रस्ट भनिन्छ। कुनै इन्जिनले 1,00,000 पाउन्डसम्मको थ्रस्ट पैदा गर्छ भन्नुको मतलब उक्त इन्जिनले त्यस तौल बराबरको जहाजलाई उडाउन सक्छ। अब सोच्नुस्, यस्तो शक्तिशाली जेट इन्जिनको वरपर कुनै मानिस वा वस्तु रहेछ भने के होला? कुनै मानिस घुमिरहेको इन्जिनको नजिक आयो भने आखिर के हालत होला? यो कल्पना गर्न समेत निकै खतरनाक लाग्छ। घुमिरहेको इन्जिनले अगाडिबाट उच्च रफ्तारमा हावा तानिरहेको हुन्छ भने पछाडिबाट त्योभन्दा बढी स्पिडमा हावा फ्याँकिरहेको हुन्छ। यसको मतलब इन्जिनको अगाडि कुनै मानिस वा वस्तु रहेछ भने हावासँगै रफ्तारमा इन्जिनभित्र तानिन्छ, जुन हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। हवाई यात्राको दौरानमा तपाईले याद गर्नुभएको होला, जहाजको इन्जिन बन्द नहुँदासम्म प्यासेन्जरका लागि ढोका कहिले पनि खोलिँदैन। यो सबै यात्रुहरूको सुरक्षाको लागि गरिएको हो। उदाहरणका लागि एयरपोर्टको रनवे तथा पार्किङमा काम गर्ने स्टाफहरू सधैँ विशेष सावधानीका साथ काम गरिरहेका हुन्छन्। पार्किङमा रहेको प्लेनको इन्जिन आइडल स्पिडमा घुमिरहँदा समेत जहाजलाई निर्देशन गर्ने क्रू मेम्बरहरू सधैँ खतरामा नै हुन्छ। त्यसैकारण उनीहरू सधैँ जहाजबाट निश्चित दूरीमा बसेर निर्देशन गरिरहेका हुन्छन्, ताकि कुनै दुर्घटना नहोस्। यदि तपाईलाई विश्वास लाग्दैन भने यो घटना हेर्नुहोस्। साधारण रफ्तारमा चलिरहेको जहाजको इन्जिन अघिल्तिरबाट ट्रली जाने क्रममा हावासँगै तानिएर दुर्घटना भएको छ। घुमिरहेको इन्जिन सधैँ खतरनाक हुन्छ। वरपरको हरेक चिज हावासँगै तान्छ। तपाईको होस उडाइदिने यो एनिमेसन भिडियो हेर्नुहोस्। आखिर इन्जिनको नजिक कुनै मानिस रहेछ भने कस्तो हालत हुन्छ?
यदि कोही मानिस गल्तीले मात्र पनि जेट इन्जिनको चपेटमा आयो भने उसको टुक्रा भेटिन पनि मुस्किल हुन्छ। वास्तवमा हवाईजहाजको जेट इन्जिन कैयौं गुणा शक्तिशाली हुन्छ। यदि तपाईँ कुनै पाइलटलाई सोध्नुहुन्छ जहाज कति बेला खतरनाक स्थितिमा हुन्छ भने उनीहरूको एउटै जवाफ हुन्छ, त्यो हो उच्च रफ्तारमा आकाशमा उड्दा भन्दा पनि जमिनमा रहँदा नै बढी खतरा हुन्छ। प्लेन टेक अफ र ल्यान्डिङको दौरानमा उच्च गतिमा रहेको हुन्छ। त्यस्तो समयमा सानो ढुङ्गा वा चरा पन्छी इन्जिनमा ठोक्किन पुगे इन्जिन नै बन्द हुने उच्च सम्भावना रहन्छ। त्यसैगरी जहाज टेक अफ वा ल्यान्ड गर्ने समयमा रनवेमा चिप्लिएर दुर्घटना भएको घटना पनि धेरै छन्। उदाहरणका लागि नेपालको यो घटना हेर्नुहोस्। आजकलको सबैभन्दा ठुलो र आधुनिक बोइङ जहाज 777 को कुरा गर्ने हो भने यसले GE9X को इन्जिन प्रयोग गर्छ, जुन हालसम्मकै शक्तिशाली इन्जिन हो। जेनरल इलेक्ट्रिक कम्पनीले बनाएको यो जेट इन्जिनको तौल मात्र पनि 9 टन भन्दा बढी छ। GE9X नै त्यो जेट इन्जिन हो जसले 1,34,000 भन्दा बढी पाउन्डको थ्रस्ट पैदा गर्छ। यसै कारण यसले गिनिज वर्ल्डमा पनि ठुलो र शक्तिशाली इन्जिनको नाम राख्न सफल भएको छ। ठुलो फ्यान र हल्का निर्माण डिजाइनका कारण पनि कम इन्धनमा उच्चतम थ्रस्ट पैदा गर्ने GE9X इन्जिन विशाल जहाज बोइङ 77 मा प्रयोग गरिएको हो। विशाल जहाजको कुरा गरिरहँदा हामीले राइट ब्रदर्सलाई भने बिर्सन हुँदैन। यो संसारमा उनीहरू नै पहिलो व्यक्ति थिए जसले मानव जातिहरूलाई आकाशमा उड्ने सपना देखाएका थिए। उनीहरूले सन् 1903 डिसेम्बर 17 मा पहिलो पटक संसारमा जहाज उडाएका थिए। उनीहरूले नै बनाएको जहाज पहिलो पटक 12 सेकेन्डको लागि उडिएको थियो। सो जहाज 120 फिटको उचाइ र 36 मिटरको दूरी पार गरेको थियो, जुन मानव इतिहासको पहिलो उडान थियो। त्यसपछि क्रमशः विकसित हुँदै हवाईजहाज आजको दिनसम्म आइपुगेको हो। यदि राइट ब्रदर्सले त्यो सपना नदेखेको भए सायद हामी आज आकाशमा उड्न पाउँथेनौँ कि। अब एउटा रमाइलो प्रसङ्ग। आखिर हवाईजहाजको दुईवटा पखेटामा नै इन्जिन किन हुन्छ? तपाईँहरूलाई थाहा छ? यसमा धेरै कारणहरू होला, तर ती मध्ये केही रोचक कारण भने यस्तो छ। हरेक जहाजमा पखेटा रहनै पर्ने हुन्छ, तर त्यसको अरू प्रयोग गर्न नमिल्ने हुँदा पखेटामा फ्युल ट्याङ्क निर्माण गरिएको हुन्छ। त्यसको लगत्तै तल इन्जिन रहँदा तकनिकी दृष्टिकोणले पनि उपयुक्त हुन्छ। जहाज ब्यालेन्स हुनुका साथै अघि बढ्न र उचाइ पाउनका लागि जहाजको पखेटाले थप सहयोग गर्छ। केही गरी फ्युल पम्प खराब भएको परिस्थितिमा गुरुत्वाकर्षणको कारणले पनि इन्धन बगेर इन्जिनमा पुग्छ, जसका कारण इन्जिन फेल हुने सम्भावना कम रहन्छ। जेट इन्जिन बनाउँदा र त्यसको प्रयोगमा मानव जातिले अद्वितीय विज्ञानको प्रयोग गरेको छ। साधारण जस्तो देखिने जहाजलाई उच्च रफ्तारमा आकाशमा उडाउनु पनि विज्ञानको ठुलो सफलता हो। हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।